Hi everyone, welcome to next class of Financial Accounting. आजको क्लासमा हामी अकाउन्टिङ फर लङ टर्म लायबिलिटिज भन्ने च्याप्टरको बारेमा च्याप्टरको बारेमा पढ्दै छौं र यो च्याप्टर स्पेशली लङ टर्म लायबिलिटिज भन्ने बित्तिकै लङ टर्म दीर्घकालीन दैट मिन्स मोर देन 1 इयर भन्ने बुझिन्छ। 1 वर्ष भन्दा बढी म्याच्युरिटी भएको अर्थात 1 वर्ष भन्दा पछिसम्म तिर्न मिल्ने, 1 वर्ष भन्दा पछाडी तिर्ने, 1 वर्ष भन्दा पछाडी पे गर्ने खालका जति पनि दायित्वहरू हुन्छन्, जति पनि लायबिलिटिजहरू, जति पनि तिर्नुपर्ने अमाउन्टहरू हुन्छ, त्यस्तो अमाउन्टलाई चाहिँ हामीले कसरी अकाउन्टिङ गर्छौं त, त्यस्तोलाई हामी लङ टर्म लायबिलिटिज भन्छौं। र लङ टर्म लायबिलिटिजको अकाउन्टिङ कसरी हुन्छ, अकाउन्टिङ भन्ने बित्तिकै सिम्पली जर्नल इन्ट्री बनाएर त्यसलाई कसरी रेकर्ड गरिन्छ, त्यस्ता ट्रान्ज्याक्सन्सहरू भइसकेपछि त्यस्ता ट्रान्ज्याक्सन्सहरूलाई हामीले कसरी ब्यालेन्स सिटमा प्रेजेन्टेसन गर्छौं एट द एन्ड अफ द फिस्कल इयरमा, त्यस्तो कुराले इन्कम स्टेटमेन्टमा इम्प्याक्ट पार्छ कि पार्दैन, यस्ता लायबिलिटिजहरूलाई हामीले कसरी अकाउन्टिङ गर्छौं त, होल हाम्रो अकाउन्टिङ सिस्टममा अथवा हाम्रो इन द बुक अफ बिजनेसमा हामीले यो कुरालाई कसरी रेकर्ड गर्छौं भन्ने कुरा हामी आजको क्लासमा पढ्दै छौं। ओके, सबैभन्दा पहिला लर्निङ अब्जेक्टिभ्स हामी के पढ्छौं त, यो च्याप्टरमा हामीले अकर्डिङ टु सिलेबस के पढ्नेवाला छौं। जस्तै फर्स्टमा हामी मिनिङ अफ लङ टर्म लायबिलिटिज, लङ टर्म लायबिलिटिज भने के हो, यसको मिनिङ के हो। मैले अघि पनि भने लङ टर्म भन्ने बित्तिकै इट रिप्रेजेन्ट्स ह्याभिङ मोर देन 1 इयर म्याच्युरिटी, 1 वर्षभन्दा बढी म्याच्युरिटी भएका लायबिलिटिजहरूलाई लङ टर्म लायबिलिटिज भनिन्छ। अहिले हामी एकछिनमा फेरि यसको बारेमा अर्को स्लाइडमा कुरा गर्नेवाला छौं। अर्को दोस्रो छ टाइप्स अफ लङ टर्म लायबिलिटिज, यस्ता लायबिलिटिजहरू कति प्रकारका हुन्छन्, कस्ता कस्ता हुँदा रहेछन्, यसका इक्जाम्पलहरू के हुन् भन्ने टपिक हामी सेकेन्डमा पढ्छौं। त्यसपछि मिनिङ अफ बोन्ड्स पेएबल, लङ टर्म लायबिलिटिज भित्र चाहिँ बोन्ड्स पेएबल भन्ने आउँछ एउटा इक्जाम्पल, र हाम्रो सिलेबस अनुसार हामीले बोन्ड्स पेएबलको बारेमा पढ्नुपर्ने हुन्छ। र बोन्ड्स पेएबल भनेको के हो, बोन्ड्स पेएबल कसरी मार्केटमा इस्यु हुन्छ, बोन्ड्स पेएबल कसले बेच्छ, कसले किन्छ, त्यसको अकाउन्टिङ के हुन्छ, त्यसको फिचर के हुन्छ भन्ने विषयमा हामी डिस्कस गर्नेवाला छौं। त्यसपछि अर्को फिचर्स अफ बोन्ड्स पेएबल, बोन्ड्स पेएबलको विशेषताहरू के हो, त्यसको क्यारेक्टरिस्टिक्स कस्तो हुन्छ, कस्ता कस्ता कन्डिसनहरू हुन्छन्, कस्ता कस्ता कुराहरू हुन्छन्, कस्ता कस्ता फिचर्सहरू हुन्छ बोन्ड्स पेएबलको। नम्बर 5 मा टाइप्स अफ बोन्ड्स पेएबल, बोन्ड्स पेएबल कति प्रकारको हुन्छ, बोन्ड्सका पनि विभिन्न टाइप्सहरू हुन सक्छन्, त्यसकारण कति प्रकारका हुँदा रहेछन् त्यसको टाइप्सको बारेमा पनि हामी कुरा गर्नेवाला छौं। त्यस्तै अर्को नम्बर 6 मा खास गरी यो चाहिँ अब न्युमेरिकल क्याल्कुलेसन गर्ने कुरासँग रिलेटेड छ। इक्जाममा हामीलाई इक्जामको पोइन्ट अफ भ्यूबाट हेर्ने हो भने यो च्याप्टर थ्योरी भन्दा पनि न्युमेरिकल क्वेशन्सको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट भएको हुनाले अब नम्बर 6 को चाहिँ न्युमेरिकलसँग रिलेटेड छ। अगाडिको 1 to 5 चाहिँ हामीले बोन्ड्स पेएबल भने के हो, लङ टर्म लायबिलिटिज भने के हो, त्यसको मिनिङ, यसको कसरी इस्यु हुन्छ, कसरी रेकर्डिङ हुन्छ भन्ने विषयमा हामीले पहिला थ्योरी टपिक पढ्दैछौँ भने नम्बर 6 बाट चाहिँ अब स्पेशल्ली न्युमेरिकल क्वेशन्सको लागि चाहिँ पढ्नुपर्ने टपिकहरू हो। नम्बर 6 मा क्याल्कुलेसन अफ इस्यु प्राइस अफ बोन्ड्स पेएबल, बोन्ड्स पेएबल कतिमा बिक्री हुन्छ मार्केटमा, यसको प्राइस कति हुन्छ त। जस्तै हामीले शेयरको बारेमा त जेनरली 100 रुपैयाँ भन्ने बुझ्छौं, तर बोन्ड्सको भ्यालु चाहिँ कति हुन्छ होला, अथवा हामीले शेयर किन्दाखेरि आइपिओ भर्दाखेरि हामीले 10 किताको लागि आइपिओ भर्छौं मिनिमम। अब बोन्ड्स पेएबल, बोन्ड्स किन्दाखेरि चाहिँ अथवा डिभेन्चर किन्दाखेरि चाहिँ कति किता भर्नुपर्छ होला हो, यस्तो क्याल्कुलेसन कसरी हुन्छ र त्यसको इस्यु प्राइस कति हुन्छ भन्ने कुरा क्याल्कुलेसन गर्ने पार्ट चाहिँ नम्बर 6 मा आउँछ। त्यसपछि हामीसँग नम्बर 7 मा छ जर्नल इन्ट्रिज रिलेटेड टु बोन्ड्स पेएबल। मार्केटमा चाहिँ बोन्ड इस्यु भइसकेपछि कुनै पनि कम्पनीले बोन्ड बेचिसकेपछि क्याशको फ्लो हुन्छ, बोन्ड बेचिसकेपछि बोन्डसँग रिलेटेड जति पनि कारोबारहरू गरिन्छ ती कारोबारहरूको जर्नल इन्ट्री कसरी बनाइन्छ, अकाउन्टिङमा रेकर्ड त गर्नु पर्यो, रेकर्ड कसरी गरिन्छ होला त, जर्नल इन्ट्री कसरी बनाइन्छ, कतिवटा जर्नल इन्ट्री पढ्नुपर्छ बोन्ड्स पेएबलसँग भन्ने टपिक नम्बर 7 मा छ। नम्बर 8 मा प्रिमियम अर डिस्काउन्ट अमोर्टाइजेसन टेबल, प्रिमियम भन्ने बित्तिकै पार भ्यालु भन्दा बढी, डिस्काउन्ट भन्ने बित्तिकै पार भ्यालु भन्दा कम भन्ने बुझिन्छ। र यदि बोन्ड प्रिमियममा इस्यु भएको छ भने र डिस्काउन्टमा इस्यु भएको छ भने त्यस्तो अवस्थामा चाहिँ त्यसको एउटा अमोर्टाइजेसन टेबल बनाउनु पर्ने हुन्छ। पारमा इस्यु भएको बेलामा होइन कि प्रिमियम र डिस्काउन्टमा इस्यु भएको बेला हो, त्यसकारण त्यसको टेबल कसरी बन्छ भन्ने टपिक हामी नम्बर 8 मा पढ्दैछौँ। नम्बर 9 मा छ प्रेजेन्टेसन अफ बोन्ड्स पेएबल इन द ब्यालेन्स सिट, ब्यालेन्स सिटमा बोन्ड्स पेएबललाई कसरी देखाइन्छ, ब्यालेन्स सिटमा बोन्ड्स पेएबललाई कसरी रेकर्ड गरिन्छ होला, कसरी प्रेजेन्टेसन गरिन्छ होला, किनकि बोन्ड्स पेएबल कम्पनीले मार्केटमा इस्यु गरिसकेपछि त्यो कम्पनीले फिस्कल इयर आर्थिक वर्षको अन्तिममा जब ब्यालेन्स सिट बनाउँछ तब ब्यालेन्स सिटमा यसलाई कसरी देखाउँछ होला त भन्ने टपिक हामी नम्बर 9 मा पढ्दैछौँ। त्यसपछि नम्बर 10 मा अब अघिको 1 to 9 चाहिँ एउटा बोन्डसँग रिलेटेड पार्ट थियो। अब यतापट्टिको बाँकी 10 देखि 16 सम्म चाहिँ बोन्ड हैन। अब यो अर्को टपिक हो। खास गरी यो च्याप्टरलाई हामीले दुईटा भागमा डिभाइड गरेर पढ्नेवाला छौं।
पहिलो पार्ट भनेको बोन्डसँग सम्बन्धित लङ टर्म लायबिलिटिजको एउटा इक्जाम्पल बोन्ड्स पेएबल हो। त्यसपछि अर्को चाहिँ लिज अब्लिगेसन, हामी लिजमा लिने भन्छौँ नि, एसेट्सहरू लिजमा लिनु पनि लायबिलिटिज हो, हाम्रो दायित्व हो। यसरी एसेट्सहरूलाई लिजमा लिइसकेपछि त्यस्ता एसेट्सहरूलाई अथवा त्यो लिजसँग रिलेटेड ट्रान्जेक्सनलाई चाहिँ कम्पनीले कसरी रेकर्ड गर्छ भन्ने चाहिँ लिजको अर्को सेकेन्ड पार्ट हो। इक्जाममा कि त बोन्ड्स पेएबलबाट क्वेसन आउँछ कि त लिज अब्लिगेसन अथवा लिजसँग रिलेटेड क्वेसन आउँछ। दुईटा उस्तै टपिक हो, किनकि बोथ आर रिलेटेड टु लङ टर्म लायबिलिटिज, दुईटै लङ टर्म लायबिलिटिज भएको हुनाले कि त हामीले बोन्ड्सको बारेमा क्वेसन गर्नुपर्ने हुन्छ इक्जाममा, कि त लिजको बारेमा गर्नुपर्ने गरी आउन सक्छ क्वेसन। तर दुईटा टपिक मध्ये एउटा टपिकबाट क्वेसन कन्फर्म आउँछ। अब हामीले लिजमा चाहिँ के पढ्नेवाला छौँ त भन्दा नम्बर 10 मा लेखिएको छ, लिजमा हामी पहिला मिनिङ अफ लिज अब्लिगेसन, के हो त लिज, लिज भनेको के हो, कस्तो तरिकाले लिज को ट्रान्जेक्सन हुन्छ, कस्तो तरिकाले लिज अब्लिगेसन क्रिएट हुन्छ, कसरी लिज चाहिँ इस्यु हुन्छ भन्ने विषयमा नम्बर 10 मा पढ्छौँ। 11 मा टाइप्स अफ लिज भनेको लिज कति प्रकारको हुन्छ, लिजको पनि टाइप्सहरू। त्यस्तै नम्बर 12 मा क्यापिटल लिज र अपरेटिङ लिजको बिचमा के फरक हुन्छ, यो दुईटा लिजको बिचमा भिन्नताहरू के छ भन्ने कुरा नम्बर 12 मा। 13 मा अब 13, 14, 15, 16 यो लास्टको 4वटा टपिक चाहिँ फेरि पनि लिजको न्युमेरिकल क्वेसन्सहरू गर्ने बेलामा यो लास्टको 4वटा टपिक बुझ्नुपर्ने हुन्छ र यो 4वटा कुरा इक्जाममा हामीलाई सोध्छ। त्यसमा फर्स्टमा छ क्यालकुलेसन अफ प्रेजेन्ट भ्यालु अफ लिज पेमेन्ट, लिज पेमेन्टको प्रेजेन्ट भ्यालु कसरी क्यालकुलेसन गर्ने, हामीले चाहिँ 5 वर्षको लागि 10 वर्षको लागि कुनै एसेट्सहरू लिजमा लिन्छौँ भने आजको डेटमा हेर्दाखेरि चाहिँ कति हो त त्यो लायबिलिटिजको अमाउन्ट प्रेजेन्ट भ्यालुमा हेर्दाखेरि, त्यो क्यालकुलेसन गर्ने कुरा सबभन्दा पहिलो रिक्वायरमेन्ट हुनसक्छ इक्जाममा। त्यसपछि दोस्रो सोध्छ जर्नल इन्ट्रिज, लिजसँग रिलेटेड कुरालाई कसरी जर्नल इन्ट्री बनाउने भन्ने कुरा हामी सेकेन्डमा पढ्छौँ। त्यसपछि छ अर्को लिज अमोर्टाइजेसन टेबल, लिजको चाहिँ अमोर्टाइजेसन कसरी गरिन्छ, लिजको पनि अमोर्टाइजेसन गरेर टेबल बनाएर देखाउनु पर्ने हुन्छ र त्यो कसरी टेबल बनाइन्छ भन्ने कुरा नम्बर 15 मा। र लास्टमा छ प्रेजेन्टेसन अफ लिज अब्लिगेसन। यसरी यो 16वटा टपिक पढिसकेपछि यो च्याप्टरको सम्पूर्ण सिलेबस अनुसारको टपिकहरू, सिलेबस अनुसारको सम्पूर्ण कन्टेन्टहरू चाहिँ कम्प्लिट हुन्छ। त्यसकारण मैले अघि नै भने हामीले यहाँ दुईटा टपिकलाई दुईटा ग्रुपमा डिभाइड गरेर पढ्नेवाला छौँ। सबभन्दा पहिला हामी बोन्ड्स पेएबलको बारेमा पढ्छौँ। बोन्ड्स भनेको के हो, कसरी इस्यु हुन्छ, खास गरी नेपालमा चाहिँ बोन्ड भन्दा पनि डिभेन्चर भन्ने चलन छ। नेपालमा अब म्याक्सिमम ब्याङ्कहरूले डिभेन्चर बेचिसकेका छन्, कति ब्याङ्कहरूले डिभेन्चर बेच्नेवाला छन्। त्यसकारण नेपाल राष्ट्र ब्याङ्कको रुल अनुसार डिभेन्चर भनेको हरेक ब्याङ्कको पेड अप क्यापिटलको 25% मिनिमम इस्यु गर्नै पर्छ भन्ने रुल नेपाल राष्ट्र ब्याङ्कले बनाएको हुनाले हरेक ब्याङ्कहरूले डिभेन्चर, पब्लिक ब्याङ्कहरूले डिभेन्चर चाहिँ बेच्नै पर्छ। र त्यो डिभेन्चरलाई नेपालमा डिभेन्चर भनेर लेखिए पनि हामीले चाहिँ यहाँ अहिले डिभेन्चर नभनेर बोन्ड्स पेएबल भन्ने टर्म युज गर्दैछौँ। त्यसकारण बोन्ड्स पेएबल र डिभेन्चर एउटै हो भनेर बुझ्नु पर्यो अहिलेलाई। ओके, अब हामी स्टार्ट गरौँ। लङ टर्म लायबिलिटिज भनेको के हो, मैले सुरुमै पनि भने लङ टर्म लायबिलिटिज भन्ने बित्तिकै लङ टर्म भनेको 1 वर्षभन्दा धेरै समय हो। लायबिलिटिज भनेको हामीले तिर्नुपर्ने अब्लिगेसन अर्थात् दायित्व हो। त्यसकारण लङ टर्म लायबिलिटिज भनेको त्यस्तो खालको लायबिलिटिज विच हेभ मोर देन 1 इयर म्याच्युरिटी, 1 वर्षभन्दा धेरै म्याच्युरिटी भएको अथवा 1 वर्षभन्दा पनि धेरै समय पछि तिर्ने खालका दायित्वहरूलाई चाहिँ हामी लङ टर्म लायबिलिटिज भनिन्छ। इट इज सेटिस्फाइड आफ्टर 1 इयर, 1 वर्षभन्दा पछि क्लियर गरिन्छ। सेटिस्फाइड भन्नाले पेमेन्ट गरिन्छ अथवा त्यसलाई क्लियर गरिन्छ, त्यसलाई सेटलमेन्ट गरिन्छ। त्यसकारण 1 वर्षभन्दा पछाडि तिरिने हुनाले यसको नाम लङ टर्म लायबिलिटिज भएको हो। इक्जाम्पलको लागि बोन्ड्स पेएबल र लिज अब्लिगेसन चाहिँ हाम्रो सिलेबस अनुसार पढ्नुपर्ने दुईटा लङ टर्म लायबिलिटिज भित्रको टपिक हो। लङ टर्म लायबिलिटिज भित्र अरू नामहरू पनि आउन सक्छन्, लङ टर्म नोट्स पेएबल आउन सक्छ, ब्याङ्कबाट लिएको लङ टर्म लोनहरू आउन सक्छ, ब्याङ्क लोनहरू आउन सक्छ। त्यसकारण अरू पनि आउन सक्छ, तर मैले विशेष गरेर दुईटा मात्रै इक्जाम्पल राखेको कारण चाहिँ हामीले यो च्याप्टरमा चाहिँ सिलेबस अनुसार एउटा बोन्ड्स पेएबल भन्ने टपिक पढ्नुपर्छ, अर्को लिज अब्लिगेसन भन्ने टपिक पढ्नुपर्छ। तर यो दुईटै टपिक चाहिँ, दुईटै नामहरू, दुईटै अकाउन्ट्सहरू चाहिँ लङ टर्म लायबिलिटिज भित्रको इक्जाम्पलहरू हो। अब हामी पहिला बोन्ड्स पेएबलको बारेमा पढ्छौँ। फर्स्ट हाम्रो पार्ट भनेको बोन्ड्स पेएबल, त्यसपछि सेकेन्डमा हामी लिज अब्लिगेसनको बारेमा पढ्छौँ। बोन्ड्स पेएबल सकेपछि अनि हामी लिज अब्लिगेसनमा गएर कन्टिन्यू गर्छौँ। ओके, बोन्ड्स पेएबल भनेको के हो, मैले अघि नै भने नेपालमा चाहिँ यसलाई डिभेन्चर भन्ने चलन छ। बोन्ड्स पेएबल एउटा यस्तो खालको सेक्युरिटिज हो, एउटा यस्तो खालको सर्टिफिकेट हो, एउटा यस्तो खालको पेपर हो जसलाई कम्पनीले इस्यु गर्छ र त्यो इस्यु गरे बापत कम्पनीले चाहिँ फिक्स इन्ट्रेस्ट तिर्छु भनेर प्रमिस गरेर इस्यु गर्ने लङ टर्म सेक्युरिटिजलाई चाहिँ
बोन्ड भनिन्छ अथवा डिभेन्चर भनिन्छ। र यो कसलाई बेचिन्छ त भन्दा यो पब्लिकलाई बेचिन्छ, पब्लिकलाई अथवा इन्स्टिट्युसन्सहरूलाई। हामीले पब्लिकले एज अ पब्लिक तपाईँ हामीले पनि किन्न पाउँछौँ अथवा कुनै इन्स्टिट्युसनले कुनै कम्पनीहरूले पनि किन्न पाउँछ। यसरी मार्केटमा इस्यु गरिने यस्तो खालको लङ टर्म सेक्युरिटी जसलाई हामी डेब्ट सेक्युरिटिज भन्छौँ। डेब्ट भनेको चाहिँ तिर्नुपर्ने दायित्व, जुन सेक्युरिटिजले दायित्व क्रिएट गर्छ त्यस्तोलाई हामी डेब्ट सेक्युरिटिज भन्छौँ। र यस्तो सेक्युरिटिजहरू, यस्तो डेब्ट सेक्युरिटिजहरू चाहिँ मार्केटमा लङ टर्म डेब्ट क्यापिटल कलेक्सन गर्नको लागि भनेको कम्पनीहरूलाई जब क्यापिटल चाहिन्छ, जब फन्ड चाहिन्छ, जब पुँजी चाहिन्छ, त्यस्तो बेलामा कम्पनीहरूले त्यो पनि लङ टर्म क्यापिटल चाहिएको अवस्थामा युज गर्ने डेब्ट सेक्युरिटिज अथवा ऋण पत्र भनौँ न, यस्ता खालका ऋण पत्रहरूलाई चाहिँ हामी बोन्ड्स पेएबल भन्छौँ। इट इज इस्युड बाई पब्लिक कर्पोरेसन्स, पब्लिक कम्पनीहरूले बेच्छ, यो प्राइभेट कम्पनीहरूले बेच्न पाउँदैन, कुनै एउटा कलेजले बेच्न पाउँदैन। तर पब्लिक कम्पनी हो भने चाहिँ त्यस्ता पब्लिक कम्पनीहरूले चाहिँ बोन्डलाई मार्केटमा इस्यु गरेर पब्लिकबाट फन्ड कलेक्सन गरेर आफ्नो लङ टर्म क्यापिटलको रूपमा बिजनेसमा प्रयोग गर्छन्। यसलाई कर्पोरेट बोन्ड पनि भनिन्छ। कर्पोरेट बोन्ड किन भने भन्दा कर्पोरेसन कम्पनीहरूले इस्यु गर्ने भएको हुनाले यसलाई कर्पोरेट बोन्ड पनि भनिन्छ, यसलाई डिभेन्चर पनि भनिन्छ। अघि नै मैले भने नेपालमा डिभेन्चर भन्ने चलन छ, अब कुनै देशमा बोन्ड्स पेएबल भन्ने चलन हुन्छ। दुईटालाई एउटै हो भनेर बुझ्नु पर्यो। द बोन्ड्स विच आर इस्युड बाई गभर्मेन्ट इज कल्ड गभर्मेन्ट बोन्ड अथवा ट्रेजरी बोन्ड। ट्रेजरी बोन्ड भन्यो भने चाहिँ गभर्मेन्टले बेचेको रहेछ। गभर्मेन्ट बोन्डको बारेमा हामी कुरा गरिरहेको छैनौँ अहिले। गभर्मेन्टले बेचेको बोन्ड फरक टपिक भयो भने कम्पनीले बेचेको बोन्ड चाहिँ हामीले अहिले पढ्ने टपिक भयो। त्यसकारण कर्पोरेट बोन्ड अथवा कुनै पनि कम्पनीले बोन्ड बेच्यो भने त्योसँग सम्बन्धित एकाउन्टिङ, त्योसँग सम्बन्धित फाइनेन्सियल स्टेटमेन्टमा प्रेजेन्टेसन, त्योसँग सम्बन्धित हामीले रेकर्ड कसरी गर्छौँ भन्ने कुरा चाहिँ हामी यो च्याप्टरमा पढ्दैछौँ, एउटा कम्पनीले पब्लिकलाई बेच्ने बोन्डको बारेमा। अब यसको फिचर्स, बोन्ड भनेको के हो भन्ने बुझिसकेपछि अब यो फिचर्स पनि यसको मिनिङसँगै रिलेटेड कुरा हो। यसको विशेषताहरू के हुँदो रहेछ त, यो बोन्डमा चाहिँ टर्म्स कन्डिसन्सहरू के हुन्छ, बोन्ड बेच्दाखेरि चाहिँ के कुराहरू राखेर कस्ता कस्ता टर्म्स कन्डिसन शर्तहरू के हुन्छन्, हामीले बोन्ड किन्यो भने त्यो बोन्डमा चाहिँ कस्तो फिचर हुन्छ त हामीले किन्ने बोन्डमा अथवा कम्पनीले बेच्ने बोन्डमा भन्ने फिचर्सहरूको बारेमा हेर्दैछौँ हामी। सबभन्दा पहिला फेस भ्यालु, पार भ्यालु अथवा म्याच्युरिटी भ्यालु। फेस भ्यालु भनेको पनि, पार भ्यालु भनेको र म्याच्युरिटी भ्यालु तिनटै भनेको एउटै हो। र हामीले सेयरमा फेस भ्यालु भन्छौँ नि 100 रुपियाँ, पार भ्यालु 100 रुपियाँ, त्योभन्दा बढीमा बेच्यो भने प्रिमियममा बेच्यो, त्योभन्दा कममा बेच्यो भने डिस्काउन्टमा बेच्यो भने जस्तै बोन्ड पनि फेस भ्यालुभन्दा बढीमा बिक्री हुन पनि सक्छ, फेस भ्यालुभन्दा कममा बिक्री हुन पनि सक्छ, तर नर्मल्ली फेस भ्यालुमा बिक्री भएर हुन्छ। सेयर पनि नर्मल्ली 100 रुपियाँमा बिक्री भएर हुन्छ नि, तर कहिलेकाहीँ त्योभन्दा बढीमा इस्यु हुन पनि सक्छ। त्यस्तै गरेर बोन्ड पनि फेस भ्यालुभन्दा बढी या कममा बिक्री हुन सक्छ र यसको फेस भ्यालु चाहिँ 1000 रुपियाँ हुन्छ। नर्मल्ली बोन्डको फेस भ्यालु कति हुँदो रहेछ, 1000। सेयरको 100 भने जस्तै बोन्डको चाहिँ 1000 हुँदो रहेछ। त्यस्तै नेक्स्ट छ फिक्स कुपन रेट। कुपन भनेको चाहिँ इन्ट्रेस्ट, ब्याज। बोन्ड भनेको चाहिँ कुनै पनि कम्पनीले पब्लिकलाई म यति ब्याज तिर्छु यति वर्षको लागि भनेर बेच्छ र उसले त्यति वर्षसम्म हरेक वर्ष पब्लिकलाई ब्याज तिर्नुपर्छ पहिले तोकिएको रेटमा। त्यो रेट चेन्ज पनि हुँदैन, फेरि हरेक वर्ष त्यो रेटको दरले पब्लिकलाई इन्ट्रेस्ट तिर्नुपर्छ। त्यसकारणले पब्लिकलाई इन्ट्रेस्ट तिर्नुपर्छ भन्ने एउटा विशेषता हो। फिक्स कुपन रेट भनेको, कुपन भनेको ब्याज, रेट भनेको कति पर्सेन्ट र फिक्स भनेको त्यो अलवेज फिक्स हुन्छ, चेन्ज हुँदैन। त्यसकारणले कति पर्सेन्ट ब्याज दिने भनेर बोन्ड अथवा डिभेन्चर बेच्नुभन्दा पहिल्यै तोकिएको हुँदो रहेछ। अब नेपालको केसमा हामीले हेऱ्यौँ भने नर्मल्ली 10%, 10.25%, 9% यस्तो इन्ट्रेस्ट रेट अहिले करेन्टली 10.25%मा मार्केटमा चाहिँ प्राय बोन्डहरू इस्यु भएको भेट्छौँ हामी नेपालको केसमा डिभेन्चरहरू। र त्यो 10.5% मैले भने नि 10.5% भनेको चाहिँ के रहेछ, फिक्स कुपन रेट रहेछ। एउटा बोन्डको फेस भ्यालु कति, 1000। एउटा बोन्डको फेस भ्यालु 1000 हो भने त्यो 1000 को 10.5%ले जति ब्याज हुन आउँछ त्यो ब्याज कम्पनीले एउटा बोन्ड बराबर तिर्नु पर्यो। अब टोटल कतिवटा बोन्ड बेचेको छ, कति अरबको बेचेको छ, कति करोडको बेचेको छ, त्यो सबैमा कम्पनीले चाहिँ 10.5 को दरले हरेक किन्नेलाई, इन्डिभिजुअल होस् या इन्स्टिट्युसन्स होस्, सबैलाई उसले त्यो कुपन रेट अथवा त्यो ब्याज चाहिँ तिर्नुपर्ने हुन्छ। त्यसकारण कुपन रेट फिक्स हुनु यसको एउटा अर्को विशेषता हो। फिक्स म्याच्युरिटी डेट, म्याच्युरिटी डेट पनि फिक्स हुन्छ। म्याच्युरिटी भनेको कति वर्षको लागि बेच्ने त। जेनरली बोन्ड इस्यु गर्दाखेरि हामीले हेऱ्यौँ भने बोन्ड बेच्दाखेरि जस्तो 10.5%, अब कसले बेचेको त, मानौ NIC एसिया,
त्यसपछि कहिलेसम्मको लागि त यो 2085 86 यसरी बेचिरा हुन्छ कि नाम यसरी भनिरा हुन्छ। यो बोन्डको नाम के हो रे त भन्दा 10.5% एनआईसी एसिया डिभेन्चर हो रे। एनआईसी एसिया डिभेन्चर 10.5% भनेको कुपन रेट, एनआईसी एसिया भनेको बेच्ने कम्पनीको नाम, डिभेन्चर भनेको सेक्युरिटिजको नाम, डिभेन्चर बेचेको। 2085-86 भनेको चाहिँ अन्तिममा म्याच्युरिटी डेट चाहिँ 85-86 मा गएर उसले त्यो डिभेन्चरको पैसा पब्लिकलाई फिर्ता गर्छ अथवा सेटलमेन्ट गर्छ। त्यसकारण यसरी फिक्स म्याच्युरिटी डेट हुन्छ भन्ने एउटा विशेषता भयो। 10.5% भनेको चाहिँ फिक्स कुपन रेट भयो। अब डिभेन्चर भनेको नर्मल्ली हामीले अघि नै डेप्ट क्यापिटलको रूपमा भनिसक्यौँ, लोन लिएको हो, पब्लिकबाट लोन लिएको हुनाले पब्लिकलाई उसले पहिले भनेको रेटले इन्ट्रेस्ट तिर्नु पर्यो र सर्टेन डेट पछाडि उसले पब्लिकको पैसा पनि फिर्ता गर्नुपर्ने हुन्छ। त्यसकारणले गर्दा यसको म्याच्युरिटी डेट चाहिँ फिक्स हुन्छ। अर्को हुन्छ कल प्रोभिजन। कल प्रोभिजन भनेको चाहिँ 2085-86 भनेर जसरी अघि एनआईसी एसियाले बोन्ड बेच्यो त्यो भन्दा पनि पहिले 2086 भन्दा पनि पहिले यदि त्यो डिभेन्चरको पैसा अर्थात् बोन्डको पैसा फिर्ता गर्न सकिन्छ भन्ने व्यवस्था छ भने चाहिँ त्यसलाई कल प्रोभिजन भनिन्छ। अर्थात् त्यसलाई अर्ली रिडेम्सन पनि भन्छ कि म्याच्युरिटी डेट भन्दा पनि पहिले फिर्ता गर्न पाउने व्यवस्थालाई के भनिन्छ? कल प्रोभिजन। सो कल प्रोभिजन छ भने चाहिँ 85-86 भन्दा पनि पहिले फिर्ता गर्न पायो। यदि कल प्रोभिजन छैन भने 85-86 मै गएर फिर्ता हुनुपर्छ। त्यसकारण कल प्रोभिजन भनेको यसको एउटा विशेषता हो, यसको एउटा टर्म्स कन्डिसन हो। कल प्रोभिजनले चाहिँ म्याच्युरिटी डेट भन्दा पनि पहिल्यै फिर्ता गर्नको लागि अनुमति दिँदो रहेछ। कल प्रोभिजन भनेको एउटा यस्तो खालको कन्डिसन रहेछ। अर्को बोन्ड इन्डेन्चर। इन्डेन्चर भनेको बोन्ड इस्यु गर्दाखेरि जारी गरिएका शर्तहरू हुन्। त्यो शर्तहरूको एउटा पेपर हो। टर्म्स एन्ड कन्डिसन के हो? 80% ब्याज, म्याच्युरिटी डेट यो, कल प्रोभिजन छ कि छैन, पछि कन्भर्टिबल हुन्छ कि हुँदैन भनेको बोन्डको पैसा फिर्ता लाने बेलामा पैसा नभएर सेयर पनि लान पाइने हो कि नपाइने हो, यस्ता खालका विभिन्न शर्तहरू, यस्ता खालका विशेषताहरूलाई राखेर बनाइएको पेपरलाई चाहिँ हामी बोन्ड इन्डेन्चर भन्छौँ। सो बोन्ड इन्डेन्चर इज सिम्पली अ सेट अफ टर्म्स एन्ड कन्डिसन्स विच आर इस्युड एट द टाइम अफ इस्यु अफ डिभेन्चर अर बोन्ड। ओनरसिप ट्रान्सफर। ओनरसिप किनबेच गर्न पाइन्छ। हामी धेरैलाई थाहा नहुन सक्छ, नेपाल स्टक एक्सचेन्ज नेप्से, नेपालको क्यापिटल मार्केट नेप्सेमा हामीले जसरी सेयरको कारोबार गर्छौँ त्यसै गरी नेप्सेमा गएर हामीले डिभेन्चरलाई पनि किनबेच गर्न पाइन्छ। भनेपछि मैले डिभेन्चर किन्नु पर्यो भने एउटा प्राइमरी मार्केट फर्स्ट टाइम जुन कम्पनीले बेच्यो त्यतिखेर किन्यो भने प्राइमरी मार्केट भयो। सेकेन्डरी मार्केट भनेको चाहिँ एकचोटि किनबेच भइसकेका सेक्युरिटिजहरू जस्तै सेयर, डिभेन्चर जस्ता सेक्युरिटिजहरू फेरि दोस्रो चोटि किनबेच गर्ने बजारलाई चाहिँ सेकेन्डरी मार्केट भन्छ र नेपालको एकमात्र सेकेन्डरी मार्केट भनेको नेप्से हो। भनेपछि मैले नेप्सेमा गएर किन्न पनि सक्छु, बेच्न पनि सक्छु। 85-86 भन्दा अगाडि नै मलाई डिभेन्चर बेच्न मन लाग्यो, पैसा चाहियो भने मैले पहिले गएर बेच्न पनि पाउँदो रहेछु। यसरी किनबेच गर्न पनि पाइन्छ। ओनरसिप ट्रान्सफर पनि हुन्छ। म्याच्युरिटी डेट भन्दा पहिले किनबेच गर्न पनि सकिँदो रहेछ। डेप्ट क्यापिटल भनेको ऋण मार्फत कलेक्सन गरिएको पुँजी भन्न खोजेको हो। ऋण पुँजी भनेपछि यो डिभेन्चरबाट आएको पैसा चाहिँ कम्पनीको लागि के हो? डेप्ट क्यापिटल हो। क्यापिटल त डेफिनेटली हो, लङ टर्म क्यापिटल हो, तर यसलाई डेप्ट क्यापिटल भनेर एनालाइसिस गरिन्छ अथवा बुझिन्छ। प्रिमियम, डिस्काउन्ट, पार जतिमा पनि इस्यु हुन सक्छ भनेको बोन्ड इस्यु हुँदा पार भ्यालु मैले 1000 भने 1000 भन्दा धेरैमा पनि बेच्न मिल्छ, 1000 भन्दा थोरैमा पनि बेच्न सक्छ, 1000 मै पनि बिक्री हुन सक्छ। 1000 मै बिक्री भयो भने चाहिँ पार भ्यालु भयो। 1000 भन्दा पनि थोरै 980 मा, 985 मा, 1000 भन्दा कम जतिमा पनि यदि इस्यु हुन्छ भने त्यो डिस्काउन्ट भयो। यदि 1000 भन्दा बढी 1100-1200 मा बेचिन्छ भने त्यो प्रिमियम भयो। 1000 भन्दा बढी प्रिमियम, 1000 भन्दा कम डिस्काउन्ट, ठ्याक्कै 1000 मा बेचिन्छ भने पार। तीनटा मध्ये जस्तो कन्डिसनमा पनि बेच्न मिल्छ, यस्तो खालको विशेषता हुन्छ। अर्को लङ टर्म। यसको नेचर कस्तो हुँदो रहेछ? लङ टर्म 1 वर्षभन्दा बढी हुन्छ म्याच्युरिटी। मैले अघि नै एउटा इक्जाम्पल दिएँ। एनआईसी एसियाले अहिले 2079 मा इस्यु गरेको बोन्ड, 78 मा इस्यु गरेको बोन्ड 2085 भनेर तोक्यो भने पक्कै पनि 1 वर्षभन्दा धेरै भयो म्याच्युरिटी हो। त्यसकारण 1 इयर भन्दा धेरै हुन्छ भने द्याट इज कल्ड लङ टर्म नेचर। अर्को हुन्छ कन्भर्टिबल।
कन्भर्टिबल भनेको चाहिँ कन्भर्ट गर्न मिल्ने। जस्तै मैले डिभेन्चर अघि 2085 मा म्याच्युरिटी पिरियड भएको 2085 म्याच्युरिटी डेट भएको मैले डिभेन्चर किने। अब मैले किनिसकेपछि मसँग चाहिँ 2085 मा गएर यदि सेयरमा कन्भर्ट पनि गर्न पाउने, सेयर पनि लिन पाउने व्यवस्था छ भने मैले किनेको डिभेन्चर चाहिँ कन्भर्टिबल डिभेन्चर रहेछ, मैले किनेको बोन्ड चाहिँ कन्भर्टिबल बोन्ड रहेछ। त्यसकारण कन्भर्टिबल भनेको कुनै अर्को सेक्युरिटिजमा कन्भर्ट गर्न सकिन्छ भने त्यसलाई कन्भर्टिबल भनिन्छ। यस्तो खालको विशेषता पनि हुन्छ बोन्डमा। अर्को रिडिमेबल। रिडिमेबल भनेको चाहिँ कन्भर्टिबल भनेको चाहिँ पैसा नदिने, अर्को सेक्युरिटिजमा कन्भर्ट गर्ने, तर रिडिमेबल भनेको चाहिँ पैसा दिने, क्यास नै दिने, फिर्ता गरिदिने। जस्तै आज मैले 1000 को दरले कुनै डिभेन्चर, कुनै कम्पनीले बेचेको डिभेन्चर मैले किने। अब 1000 को दरले मैले किनेको डिभेन्चरमा 2085 म्याच्युरिटी डेट छ भने 85 सम्म मैले हरेक वर्ष ब्याज पाएँ। ब्याज पाइसकेपछि 85 मा गएर यदि मलाई पैसा लगे पनि सेयर लगे पनि हुन्छ भन्ने अप्सन छ भने कन्भर्टिबल भयो। हैन सेयर चाहिँ लान पाइँदैन, कन्भर्ट गर्न पाइँदैन, क्यास नै दिने भन्ने अप्सन छ भने त्यो चाहिँ रिडिमेबल भयो। सो रिडिमेबलमा चाहिँ कम्पनीले क्यास नै फिर्ता गर्छ। ओके, दिज आर द फिचर्स अफ बोन्ड्स पेएबल। अब टाइप्स, बोन्ड अथवा डिभेन्चरहरू चाहिँ कति प्रकारको हुन्छ त? बोन्ड अथवा डिभेन्चरहरूलाई हामीले यसरी 6वटा ग्रुपमा डिभाइड गरेर 6वटा टाइप्समा हामीले स्टडी गर्न सकिन्छ। एउटा जेरो कुपन बोन्ड, नामबाटै क्लियर छ, जेरो कुपन, कुपन भने ब्याज है, कुपन भनेको ब्याज, जेरो भनेको ब्याज नै नपाउने रे। भनेपछि ब्याजै नपाउने बोन्ड कसले किन्छ त भने जस्तो लाग्न सक्छ हामीलाई। यस्तो अवस्थामा चाहिँ कम्पनीले चाहिँ एकदमै डिस्काउन्टमा बेच्छ कि, भनेको आज चाहिँ 450 भनेर इस्यु गर्यो, 480 रुपियाँ भनेर बेच्यो, तर पछि फिर्ता गर्ने बेलामा चाहिँ 1000 रुपियाँ फिर्ता गर्छु भन्यो। भनेपछि आज 480 रुपियाँ हालेर किन्यो भने मैले पछि 1000 रुपियाँ पाउने भएँ। यसरी एकदम प्योर डिस्काउन्टेड बोन्ड पनि भन्छ यसलाई। ब्याज चाहिँ नदिने तर हाम्रो क्यापिटलमै गेन हुने कि, आज थोरैमा किन्न पाइने पछि धेरै पैसा आउने, यस्तोलाई जिरो कुपन बोन्ड भनिन्छ। अर्को पर्पेचुअल बोन्ड। पर्पेचुअल बोन्ड भनेको चाहिँ म्याच्युरिटी पिरियड कहिले भनेर नतोकिएको बोन्ड, म्याच्युरिटी पिरियड चाहिँ फिक्स नभएको बोन्डलाई पर्पेचुअल बोन्ड भनिन्छ अथवा इरिडिमेबल बोन्ड भनिन्छ। यसमा चाहिँ म्याच्युरिटी पिरियड अघि मैले 85-86 मा गएर पैसा फिर्ता हुन्छ भनेको थिएँ, त्यस्तो पैसा कहिले फिर्ता हुने भन्ने डेट चाहिँ क्लियर नभएको तर ब्याज चाहिँ सधैँभरि पाइरहने, त्यस्तो खालको बोन्डलाई पर्पेचुअल बोन्ड भन्छ। यो माथिको दुवै प्रकारको बोन्डहरू रियल लाइफमा एकदमै रेयर र एकदमै कम युज हुने खालको बोन्डहरू हो। अब तेस्रो टाइपको बोन्ड जुन छ रिडिमेबल बोन्ड, खास हामीलाई इक्जाममा आउने पनि यही रिडिमेबल बोन्ड हो। यो रिडिमेबल बोन्ड भनेको चाहिँ हामीले अहिलेसम्म पढेको फिचर्सहरू जस्तो 80% ब्याज दिने भन्ने पनि फिक्स भएको, म्याच्युरिटी पिरियड कहिले भन्दा 2085-86 भनेर अघि हामीले एउटा इक्जाम्पल हेऱ्यौँ, 85-86 भनेर यसरी म्याच्युरिटी पनि तोकिएको पछि फिर्ता पनि हुने यस्तो खालको बोन्डलाई चाहिँ रिडिमेबल बोन्ड भन्छ। त्यस्तै मैले अघि कन्भर्टिबल बोन्डको बारेमा नि कुरा गरिसकेँ। कन्भर्टिबल पछि सेयरमा अथवा अरू कुनै सेक्युरिटिजमा कन्भर्ट गर्न मिल्ने बोन्डलाई कन्भर्टिबल बोन्ड भनिन्छ। नन कन्भर्टिबल भने कन्भर्ट नहुने, रिडिमेबल पैसै फिर्ता पाउने, यस्तो चाहिँ नन कन्भर्टिबल बोन्ड हो। अर्को कलेबल बोन्ड भनेको चाहिँ म्याच्युरिटी भन्दा पहिले कल गर्न पाउने। अघि मैले भने नि 85-86 भन्दा पहिले कल गर्नको लागि एउटा कल प्रोभिजन भन्ने विशेषता हुन्छ भनेको थिएँ। सो कल प्रोभिजन विशेषता भएको बोन्डलाई चाहिँ हामी कलेबल बोन्ड भन्न सक्छौँ। सो कलेबल भनेको पहिले कल गरेर एमाउन्ट फिर्ता गर्न मिल्ने त्यस्तो खालको बोन्डलाई चाहिँ कलेबल बोन्ड भनिन्छ। यसरी बोन्डको टाइप्सहरू धेरै भए पनि खास गरी हाम्रो लागि चाहिँ एकदमै इम्पोर्टेन्ट चाहिँ यो रिडिमेबल बोन्ड हो। यो रिडिमेबल बोन्ड चाहिँ इक्जाममा आउने एकदमै इक्जाममा आउने अथवा हाम्रो सिलेबस अनुसार चाहिँ हामीले रिडिमेबल बोन्डको बारेमा पढ्नुपर्छ। बाँकी अरू बोन्डहरूको टाइप मात्र थाहा पाए पनि भयो। अरू बोन्डहरू न्युमेरिकल गर्दा हामी अरू बोन्डहरू अरू टाइपको बोन्डहरूलाई कन्सिडर गर्दैनौँ, हामी रिडिमेबल बोन्डको बारेमा मात्रै पढ्छौँ। भनेको जुन नर्मल्ली रियल लाइफमा भइरहने बोन्ड, जस्तै अघि मैले एनआइसी एसियाको बोन्ड एउटा भनेर देखाएको थिएँ इक्जाम्पल, त्यो 10.5% इन्ट्रेस्ट पनि छ, म्याच्युरिटी पिरियड पनि छ, कहिले गएर फिर्ता हुने पनि छ। यस्तो खालको नर्मल जुन मार्केटमा रियल लाइफमा युज हुने बोन्ड चाहिँ रिडिमेबल बोन्ड हो, म्याक्सिमम युज हुने चाहिँ। सो रिडिमेबल बोन्डको बारेमा हामी पछि न्युमेरिकल गर्ने बेलामा अथवा अब हामी फर्मेटहरू हेर्दाखेरि पनि रिडिमेबल बोन्डमा आधारित भएर फर्मेटहरू लेख्छौँ अथवा हेर्छौँ। अब बोन्ड्स पेएबलमा अब न्युमेरिकल पर्सपेक्टिभबाट अब इक्जाममा आउन सक्ने, इक्जाममा सोधिने टपिकहरू चाहिँ अब यहाँबाट चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा छ। यो चाहिँ अब फर्मेट हो,
हामीले यो फर्मेटहरु बुझेनौं भने पछि न्युमेरिकल गर्न सक्दैनौं। त्यसकारण यो फर्मेटमा यहाँनेरि अहिले फर्स्टमा हामीले क्याल्कुलेसन अफ इस्यु प्राइस अफ बोन्ड भनेको छ नि, इस्यु प्राइस कसरी क्याल्कुलेट गर्ने भनेको बोन्डलाई कतिमा बेच्छ कम्पनीले, कतिमा इस्यु गर्छ, त्यसको प्राइस कति हो भनेर क्याल्कुलेसन गर्न सकिन्छ। र त्यो इस्यु प्राइस क्याल्कुलेसन गर्नको लागि एउटा सजिलो फर्मुला छ, टेबल मेथड। यो टेबलमा हामीले टेबललाई युज गरेर हामीले क्याल्कुलेसन गर्न सक्छौं। जस्तै फर्स्टमा आई छ, आई, यो आई भनेको चाहिँ इन्ट्रेस्ट हो अथवा यसलाई कुपन रेट पनि भनिन्छ, कुपन एमाउन्ट पनि भनिन्छ। यहाँ वेयरमा लेखिएको छ आई भनेको इन्ट्रेस्ट एमाउन्ट अथवा कुपन एमाउन्ट। कसरी निकालिन्छ त भन्दा यो भनेको कुपन रेट हो। जस्तै अघि 10.5% भनेको थियो नि हामीले, त्यो कुपन रेट भयो। अब एम भनेको चाहिँ त्यसको फेस भ्यालु, फेस भ्यालुलाई चाहिँ एम ले डिनोट गरिन्छ। त्यसकारण फेस भ्यालु चाहिँ कति छ भन्दा मानौ 1000 एउटाको भयो, एउटा बोन्डको फेस भ्यालु 1000 भयो, तर कम्पनीले चाहिँ 2000 वटा बोन्ड बेचेको रहेछ भने अब 10.5% इन्टु 1000 इन्टु 2000 गर्नु पर्यो। 2000 वटा बोन्डमा कति ब्याज तिर्नुपर्छ त्यसलाई चाहिँ हामीले आई ले डिनोट गर्छौं। पीबीआई अफ ए भनेको प्रेजेन्ट भ्यालु इन्ट्रेस्ट फ्याक्टर अफ एन्युटी हो। एन्युटी भन्न खोजेको के हो भन्दा एन्युटी भनेको चाहिँ एउटा यस्तो सिरिज अफ क्याश फ्लो हो जो चाहिँ इक्वल इन्टरभलमा इक्वल अमाउन्ट चाहिँ लिने दिने गरिन्छ। जस्तो यो आई भनेको हामीले तिर्ने ब्याज अर्थात् कुपन, कम्पनीले पब्लिकलाई ब्याज दिँदा 2085 भनेको छ भने 2079 मा पनि दिनु पर्यो, 80 मा नि दिनु पर्यो, 81 मा नि दिनु पर्यो, 82 मा नि दिनु पर्यो, हरेक वर्ष ब्याज दिनु पर्यो र हरेक वर्षको ब्याज एउटै हुन्छ। यसरी इक्वल अमाउन्ट सधैँभरि इन्टरभल चाहिँ एउटै, ग्याप एउटै छ भने चाहिँ त्यस्तोलाई एन्युटी भनिन्छ। त्यही भएर यसको टेबल पाइन्छ र त्यो टेबल हामीले इक्जाममा पनि लान पाउँछौं। टेबलमा हेर्ने पीबीआई अफ ए भन्ने टेबलमा गएर हेर्नुपर्छ। यसलाई हामीले के भन्दो रहेछौं, प्रेजेन्ट भ्यालु इन्ट्रेस्ट फ्याक्टर अफ एन्युटी। एन्युटी भनेको चाहिँ सधैँ एउटै एमाउन्ट सधैँ एउटै टाइम इन्टरभलमा भयो भने दैट इज कल्ड एन्युटी। अर्को छ केडी। केडी भनेको खास गरी कस्ट अफ डेब्ट अथवा मार्केटको इन्ट्रेस्ट रेट हो। मार्केटमा कति चलिरहेछ त इन्ट्रेस्ट। अहिले कुनै पनि कम्पनीले चाहिँ मार्केटमा चलिरहेको इन्ट्रेस्ट भन्दा धेरै इन्ट्रेस्ट दिन पनि सक्छ, मार्केटमा चलिरहेको इन्ट्रेस्ट भन्दा थोरै दिन पनि सक्छ। तर साधारणतया बजारमा जति इन्ट्रेस्ट चलिरहेछ त्यति नै ब्याज दिने, त्यति नै कुपन रेट दिने चलन हुन्छ। मार्केटको इन्ट्रेस्ट रेट चेन्ज भइरहन सक्छ, तर त्यो बोन्डमा इस्यु गर्दाखेरि जति इन्ट्रेस्ट भनिएको हुन्छ त्यो इन्ट्रेस्ट चाहिँ चेन्ज हुँदैन, त्यो चाहिँ जहिले पनि फिक्स हुन्छ। त्यसकारण यो केडी भनेको मार्केटको इन्ट्रेस्ट रेट हो भने यो आई भनेको चाहिँ कम्पनीले हामीलाई पे गर्ने इन्ट्रेस्ट रेट हो। कम्पनीले हामीलाई कति ब्याज दिन्छ त म्याच्युरिटी पिरियड भरिमा हरेक वर्ष, त्यसलाई चाहिँ आई भनियो। केडी भनेको चाहिँ मार्केटमा चलिरहेको इन्ट्रेस्ट, मार्केटमा चाहिँ हामीले पाउने ब्याज भन्दा अर्को वर्ष बढ्न पनि सक्छ, अर्को वर्ष घट्न पनि सक्छ। अब नर्मली आज त मार्केटमा जतिमा चलिरहेछ त्यतिमै इस्यु गरेको हुन सक्छ, त्योभन्दा बढी ब्याज दिएको पनि हुन सक्छ, कम ब्याज दिएको पनि हुन सक्छ। त्यसकारण कति छ त मार्केटको र हामीले पाउने कति हो, यो कुराले चाहिँ बोन्डको इस्यु प्राइसलाई डिटरमाइन गर्छ। त्यसकारण इस्यु प्राइस कति हुने भन्ने कुरा चाहिँ आई र केडीमा डिपेन्ड गर्ने रहेछ, अर्थात् कुपन रेट र केडीमा डिपेन्ड गर्छ त्यो। अर्को एन भनेको म्याच्युरिटी पिरियड कति हो, कति वर्ष हो, कति वर्षको लागि इस्यु गरियो त, रिमेनिङ इयर्स टु म्याच्युरिटी, कति वर्ष बाँकी छ अब त्यसको म्याच्युरिटी पिरियड, त्यसलाई चाहिँ एनले डिनोट गरिन्छ। एम भनेको फेस भ्यालु, जुन हामीले अघि 1000 भन्यौं, एउटा बोन्डको 1000, तर हामीले इक्जाममा चाहिँ एउटा बोन्ड भनेर 1000 लेख्ने हैन, कम्पनीले कतिवटा बोन्ड बेच्छ सबै बोन्डको फेस भ्यालु लेख्नुपर्छ। जस्तै 10 वटा बोन्ड बेच्यो भने फेस भ्यालु कति भयो, एउटाको 1000, 10 वटाको 10000। यदि 50 वटा बेच्यो भने 1000 को दरले कति भयो, 50000। भनेपछि हामीले एम लेख्दा 50000 लेख्नु पर्यो एम को ठाउँमा। इन्ट्रेस्ट निकाल्दाखेरि पनि 50000 को 10% छ भने 50000 को 10% ले कति हुन्छ त्यो आई लेख्नु पर्यो। केडी भनेको त पर्सेन्टेजमा लेख्ने भनिरहेछ यहाँ, त्यसकारण यो केडी चाहिँ कति पर्सेन्ट हो, मार्केटमा कति चलिरहेछ मार्केटको इन्ट्रेस्ट रेट, त्यसलाई चाहिँ हामीले केडी पर्सेन्टेज भनेर लेख्छौं। त्यस्तै पीबीआईएफ भनेको प्रेजेन्ट भ्यालु इन्ट्रेस्ट फ्याक्टर मात्रै। यो एम भनेको चाहिँ हामीले अन्तिममा म्याच्युरिटी पिरियड सकिएपछि पब्लिकलाई फिर्ता गर्ने पैसा हो, कम्पनीले पब्लिकलाई फिर्ता गर्ने, कम्पनीले हामीलाई दिने पैसा हो। कम्पनीले हामीलाई अन्तिममा फिर्ता गर्दाखेरि चाहिँ एकचोटि मात्र दिन्छ। आज लिँदाखेरि एकचोटि लिन्छ 1000 को दरले, पछि फिर्ता गर्ने बेला भने एकचोटि फिर्ता गर्छ 1000 को दरले। त्यसकारण कुनै पनि सिंगल क्याश फ्लो छ भने चाहिँ त्यसलाई पीबीआईएफ टेबलबाट हेरेर त्यसको प्रेजेन्ट भ्यालु निकाल्नु पर्ने हुन्छ। त्यसकारण पीबीआईएफ भनेको प्रेजेन्ट भ्यालु इन्ट्रेस्ट फ्याक्टर हो र यो पनि टेबलमा गएर हेर्ने, टेबल इक्जाममा लान पाइन्छ। टेबलमा गएर कति पर्सेन्ट छ र कति वर्ष छ, यो के पर्सेन्टेज र एन को आधारमा गएर टेबलमा हेर्ने, एउटा फ्याक्टर आउँछ
त्यो फ्याक्टरलाई m सँग मल्टिप्लाई गर्ने, फेरि यसको पनि फ्याक्टर हेर्ने, त्यसलाई i सँग मल्टिप्लाई गर्ने र दुईटालाई जोडेपछि इस्यु प्राइस कति हो भन्ने क्याल्कुलेट गर्न सकिन्छ। सो इस्यु प्राइस क्याल्कुलेट गर्ने यो सजिलो फर्मुला छ एउटा। यो फर्मुलालाई सम्झिनु भयो भने टेबलको सहयोगले हामीले सजिलै यसको भ्यालु क्याल्कुलेट गर्न सक्छौँ र हामी पछि न्युमेरिकल गर्ने बेलामा पनि यसको भ्यालु कसरी क्याल्कुलेसन गर्ने म न्युमेरिकल क्वेसनहरु सिकाउने बेलामा त्यतिखेर क्याल्कुलेसन गरेर पनि देखाउँछु। अब एउटा अर्को कुरा के थाहा पाइरहनु पर्यो भने साधारणतया त एनुअली वर्षमा एकचोटि ब्याज दिने भनेर बेचिएको हुन्छ, तर जरुरी छैन कि सबै कम्पनीहरूले चाहिँ वर्षमा एकचोटि नै ब्याज दिन्छु भनेर बेच्नुपर्छ भन्ने छैन। बोन्डहरू अर्थात् डिबेन्चरहरू कम्पनीले बेच्दा 10.5 अथवा 10% इन्ट्रेस्ट दिने भन्यो, कुपन रेट चाहिँ 10% भयो। वर्षमा एकचोटि भनेको एनुअली छ भने वर्षमा एकचोटि 10% को दरले ब्याज पाउने हो। सेमी एनुअली भने नि हुन सक्छ। सेमी एनुअली भन्यो भने यही 10 लाई डिवाइड बाइ 2 गरेर 5% गरेर वर्षमा दुईचोटि दिने हो। क्वार्टरली भन्यो भने 3 महिना हुन्छ, एउटा क्वार्टर भनेको 3 महिनाको हुन्छ र क्वार्टरली भन्यो भने चाहिँ 3 महिना कतिवटा आउँछ वर्षमा, 3 महिनाको दरले 12 महिनामा 4 चोटि आउँछ भनेपछि क्वार्टरली भन्यो भने 4 ले डिवाइड गर्नु पर्यो यसलाई। त्यस्तै गरेर यदि मन्थली भन्यो भने वर्षमा 12 चोटि दिने भन्ने बुझिन्छ, यसलाई 12 ले डिवाइड गर्नु पर्यो। मैले यहाँ नोटमा त्यही भएर लेखेको छु इफ इन्ट्रेस्ट इज पेड सेमी एनुअली छ भने वर्षमा दुईचोटि दिने भने त हो नि। सेमी एनुअली छ भने हामीले के गर्नु पर्यो, आई लाई डिवाइड बाइ 2 गर्नु पर्यो। आई भनेको इन्ट्रेस्ट, केडी लाई पनि डिवाइड बाइ 2 गर्नु पर्यो। केडी भनेको पनि इन्ट्रेस्ट रेट हो, यो पनि एक वर्षको इन्ट्रेस्ट कति, यो पनि एनुअली इन्ट्रेस्ट हो, त्यसकारण डिवाइड बाइ 2। एन लाई डिवाइड मल्टिप्लाई बाइ 2 गर्ने, किनभने एक वर्षमा सेमी एनुअल भनेको 6 महिना हो नि त। एक वर्षमा कतिवटा 6 महिना हुन्छ भन्दा दुईटा हुन्छ, कतिचोटि दिने भन्दा दुईचोटि दिने भने हो। त्यही भएर एन लाई चाहिँ इन्टु 2 गर्ने। 5 वर्ष छ भने उसले 10 चोटि पायो नि त। 6 महिनामा एकचोटि, 6 महिनामा एकचोटि गर्दा 5 वर्षमा उसले टोटल 10 चोटि पायो। त्यस्तै गरेर यदि क्वार्टरली छ भने ठ्याक्क डिवाइड बाइ 4 गर्ने आई लाई, केडी लाई पनि डिवाइड बाइ 4 गर्ने, एन लाई मल्टिप्लाई बाइ 4 गर्ने। फर्मुला चाहिँ यही हो, फेरि फर्मुला यही राख्ने। यदि हामीलाई सेमी एनुअली भन्यो भने यहाँ के गर्नु पर्यो, सेमी एनुअली भन्यो भने आई बाइ 2 गर्नु पर्यो, केडी बाइ 2 गर्नु पर्यो, एन इन्टु 2 गर्नु पर्यो। फर्मुला यही हो। फेरि यतापट्टि पनि केडी बाइ 2 गर्ने, एन इन्टु 2 गर्ने भनेपछि हामीले तीनटा कुरालाई चेन्ज गर्नुपर्ने रहेछ। यदि इन्ट्रेस्ट पेमेन्टको सिस्टम चाहिँ एनुअली छैन, एनुअली छ भने फर्मुला अघिको ओरिजिनल फर्मुला भयो। यदि सेमी एनुअली छ भने डिवाइड बाइ 2 गर्ने, केडी र आईलाई एन लाई मल्टिप्लाई बाइ 2 गर्ने। क्वार्टरली छ भने 2 को ठाउँमा 4 राख्ने, मन्थली छ भने 2 को ठाउँमा 12 राख्ने। तर जेनरली इक्जाममा हामीलाई एनुअली अथवा म्याक्सिमम सेमी एनुअली सम्म आउन सक्छ। क्वार्टरली मन्थलीको केसहरू इक्जाममा आउने सम्भावना एकदम कम छ। त्यसकारण हामीले एनुअली बुझ्यो भने सेमी एनुअली पनि बुझ्यो, बुझ्न त क्वार्टरली सबै बुझिहाल्यो, तर इक्जाममा चाहिँ एनुअली र सेमी एनुअली मध्ये एउटा केस आउन सक्छ। ओके, हामीले सबभन्दा पहिलो यो इस्यु प्राइस क्याल्कुलेसन कसरी गर्ने भन्ने कुरा बुझ्नुपर्ने रहेछ र इक्जाममा सोध्ने न्युमेरिकलमा हामीलाई यो कुरा रिक्वायर्डमा सोधिएको हुन्छ। अर्को हामीलाई इक्जाममा सोध्छ प्रिमियम अथवा डिस्काउन्ट एमोर्टाइजेसन टेबल बनाऊ भनेर। यो चाहिँ कतिखेर मात्र बनाइन्छ भन्दा जब कम्पनीले प्रिमियममा बेच्छ नि बोन्ड अथवा डिभेन्चर, अथवा जब डिस्काउन्टमा बेच्छ नि त्यतिखेर मात्र यो टेबल हुन्छ। यदि कम्पनीले बोन्ड चाहिँ पार भ्यालुमा बेचेको छ भने त्यस्तो बेलामा यो टेबल बनाउनु पर्दैन अथवा यो टेबल सोधिँदैन हामीलाई। यहाँ हेडिङ नै के लेखिरहेछ, प्रिमियम अर डिस्काउन्ट एमोर्टाइजेसन टेबल भनेको छ र यहाँ पछाडि एउटा नाम लेखिएको छ इफेक्टिभ इन्ट्रेस्ट रेट मेथड भनेर। इक्जाममा मेथडको नाम कहिलेकाहीँ के भनिदिन्छ भने प्रिमियम अर डिस्काउन्ट एमोर्टाइजेसन टेबल बनाऊ युजिङ अथवा अन्डर इफेक्टिभ इन्ट्रेस्ट रेट मेथड भनिदिरहेको हुन्छ। त्यो भन्यो भने फेरि हामीले यो नाम थाहा भएन भने हामीले बनाएको अथवा हामीले बुझेको चाहिँ अर्कै मेथड पो हो कि इक्जाममा सोधेको चाहिँ अर्कै मेथड पो हो कि भने जस्तो लाग्न सक्छ। त्यही भएर कन्फ्युजन नहुनुहोस्। इक्जाममा यो मेथडको नाम भनेन भने पनि टेबल बनाउने यही हो। यदि इफेक्टिभ इन्ट्रेस्ट रेट भन्यो भने पनि टेबल चाहिँ यही हो। अब यो टेबल कसरी बनाउने, क्याल्कुलेसन कसरी गर्ने पछि म न्युमेरिकल क्याल्कुलेसन गरेर देखाउँछु, त्यतिखेर म यो टेबल बनाएर देखाउँछु। र टेबल बनाउने काम त्यति गाह्रो छैन। यो भनेको फर्स्टको चाहिँ इस्यु डेट हो अनि हरेक वर्षको लास्ट 2020 को लास्ट मैले एउटा इक्जाम्पल लिएको हो 20, 21, 22, 23 भनेर। यो डेट जुनसुकै पनि दिन सक्छ इक्जाममा जुन डेट दिन्छ त्यही डेट लेख्नुपर्ने हुन्छ। इस्यु डेटलाई फर्स्टमा लेखिन्छ, त्यसको एक वर्ष पछाडिको डेट यो हो
त्यसको एक वर्ष पछाडि यो, एक वर्ष पछाडि, यसरी हरेक वर्षको अन्तिम। मैले इक्जाम्पलको लागि चाहिँ मानौ 5 वर्ष म्याच्युरिटी दियो भने कस्तो हुन्छ टेबल भनेर एउटा 5 इयर्सको लागि एज्युम गरेर एउटा फर्मेट बनाइदिएको हो यो। र यो फर्मेटलाई हेरेर, यो नमुनालाई हेरेर हामीले यसै गरी न्युमेरिकल क्वेसनहरू गर्न सक्छौँ। सबभन्दा पहिला क्यास इन्ट्रेस्ट राख्नुपर्छ, त्यो भनेको आई हो। अनि इन्ट्रेस्ट एक्सपेन्सेस राखिन्छ, त्यो केडीको आधारमा निकालेर राखिन्छ। त्यसपछि अर्को एमोटाइज भनेको डट डट भनेको प्रिमियम हो कि डिस्काउन्ट हो, कि त प्रिमियम आउँछ कि त डिस्काउन्ट आउँछ। त्यसकारण प्रिमियम आयो भने प्रिमियम एमोटाइज, डिस्काउन्ट आयो भने डिस्काउन्ट एमोटाइज, के आउँछ त्यही राख्नुपर्ने हुन्छ। त्यसपछि यतापट्टि छ क्यारिङ भ्यालु। क्यारिङ भ्यालु भनेको हामीले कति तिर्न बाँकी छ भन्न खोजे हो, अथवा हाम्रो लायबिलिटिज कति हो भने हो। क्यारिङ भ्यालु भनेको सिम्पल के रहेछ, लायबिलिटिज। हाम्रो एक्चुअल एमाउन्ट अफ लायबिलिटिज, यो डेटमा हाम्रो लायबिलिटिज कति हो, यो डेटमा हाम्रो लायबिलिटिज कति हो। अनि लायबिलिटिज भन्ने बित्तिकै पछि यो कहाँ जान्छ, लायबिलिटिज भनेको ब्यालेन्स सिटमा गएर हामीले यसलाई रेकर्ड गर्छौँ। त्यसकारण यो क्यारिङ भ्यालुले चाहिँ हामीले लायबिलिटिज भन्ने बुझाउँछ। अथवा सर्टेन डेटको चाहिँ एउटा कम्पनीको लायबिलिटिज कति हो, जुन हरेक वर्षको अन्तिममा ब्यालेन्स सिटमा गएर प्रेजेन्टेसन गरिन्छ। त्यसकारण क्यारिङ भ्यालु चाहिँ लास्टमा हुन्छ। र क्यारिङ भ्यालुको लास्टमा जहिले पनि फेस भ्यालु आउनुपर्ने रहेछ। भनेको यो फेस भ्यालुलाई हामीले केले डिनोट गरिरहेको थियौँ अघि, एमले डिनोट गरिरहेको थियौँ। भनेपछि यो एम बराबर जति हुन्छ त्यो लास्टमा आउनुपर्ने रहेछ एन्सर। सुरुमा के लेख्ने रहेछ, इस्यु प्राइस। अघि भर्खर हामीले इस्यु प्राइस निकाल्ने फर्मुलादेखि हेऱ्यौँ, त्यसको बारेमा डिस्कसन गऱ्यौँ हो। इक्जाममा कहिलेकाहीँ इस्यु प्राइस क्वेसनमा दिन पनि सक्छ है डिरेक्टली। इस्यु प्राइस यति भनेर दियो भने अघिको एउटा स्टेप गर्नु परेन, कम भयो। यदि इस्यु प्राइस दिएन भने पहिला इस्यु प्राइस निकाल्नै पर्यो अघिको फर्मुलाबाट, अघिको टेबल हेरेर। त्यसपछि इस्यु प्राइस निकालेर इस्यु गरेको डेटमा लगेर इस्यु प्राइस राख्ने। यहाँ केही पनि हुँदैन, हेर्नुहोस् फर्स्टमा यहाँ केही पनि हुँदैन, यहाँ पनि हुँदैन, यहाँ पनि हुँदैन। फर्स्टमा यो तिनै ठाउँमा केही पनि हुँदैन, सिधै लगेर हामीले इस्यु प्राइस भनेर लेख्नु पर्यो। अनि हरेक वर्ष हामीले इन्ट्रेस्ट तिर्छौँ र हरेक वर्ष तिरेको इन्ट्रेस्ट र प्रिमियम डिस्काउन्ट कति एमोटाइज भयो त्यो राख्दै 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 जाने। र अन्तिममा फेस भ्यालु आउँछ। फेस भ्यालु ठ्याक्कै आउनै पर्छ। फेस भ्यालुभन्दा बढी अथवा घटी कहिलेकाहीँ डेसिमलको कारणले गर्दा 1-2 रुपियाँ फरक पर्न सक्छ, नत्र साधारणतया ठ्याक्कै फेस भ्यालु नै निकालेर हामीले देखाउनु पर्ने हुन्छ त्यहाँ। ओके, इक्जाममा आउने दोस्रो टपिक यो रहेछ। पहिलो इक्जाममा सोध्ने भनेको के रहेछ, इस्यु प्राइस निकाल भनेर सोध्न सक्छ। दोस्रो हामीलाई सोध्ने भनेको प्रिमियम अथवा डिस्काउन्टको एमोटाइजेसन टेबल भनेर सोध्दो रहेछ। अब हामीलाई इक्जाममा सोध्ने तेस्रो भनेको चाहिँ जर्नल इन्ट्री बनाऊ भनेर। जर्नल इन्ट्रीहरू बनाउनु पर्यो। केसँग रिलेटेड भन्दा बोन्डसँग रिलेटेड। जस्तो कम्पनीले सबभन्दा पहिला बोन्ड बेच्यो भनेपछि बोन्ड बेच्यो भने टु रेकर्ड इस्यु अफ बोन्ड, बोन्ड बेचेको दिन कसरी बनाउने त जर्नल। कम्पनीले बोन्ड पब्लिकलाई बेच्यो, किन बेच्यो भन्दा पब्लिकबाट फन्ड कलेक्सन गर्न, कम्पनीलाई क्यापिटल चाहियो, मार्केटबाट क्यास कलेक्सन गर्न उसले बोन्ड बेच्यो। कसले किन्छ बोन्ड, हामी सबै जनताहरू जसले पनि किन्न पायो, हरेक नागरिकले अथवा कम्पनीहरूले इन्स्टिट्युसनले पनि किन्न पायो। भने चाहिँ हामीले बोन्ड किनेर के फाइदा भयो त भन्दा हामीले ब्याज पाउँछौँ हरेक वर्ष। म्याच्युरिटी डेटमा गएर हामीले इन्भेस्टमेन्ट गरेको पैसा पनि फिर्ता पाउँछौँ। फेस भ्यालु बराबर फिर्ता पाइन्छ अन्तिममा जहिले पनि। यो एउटा एकदमै इम्पोर्टेन्ट कुरा छ। अहिले इस्यु गर्दाखेरि कम्पनीले इस्यु गर्दाखेरि एउटा बोन्डको फेस भ्यालु 1000 हो। इस्यु गर्दाखेरि 1050 मा इस्यु गर्न पनि सक्छ, 1000 मा इस्यु गर्न पनि सक्छ, 950 मा इस्यु गर्न पनि सक्ला। यो 1050 मा इस्यु गर्यो भने के भयो, यो प्रिमियम भयो। 1000 मा इस्यु गर्यो भने के भयो, पार भ्यालु भयो। 950 मा इस्यु गर्यो भने के भयो, डिस्काउन्ट भयो। यो तीनटामा जुनसुकै कन्डिसनमा पनि इस्यु हुन सक्छ। अथवा इनफ्याक्ट इक्जाममा त हामीले कतिमा बेचिएको छ भनेर यो इस्यु गरेको प्राइस त हामी आफैले क्याल्कुलेसन गर्नुपर्छ भनेर अघि हामीले एउटा फर्मुला पनि हेरिसक्यौँ। यसरी इस्यु गरिसकेपछि अब 1050 मा इस्यु गरेको छ भने पनि, 1000 मा इस्यु गरेको छ भने पनि, 950 मा इस्यु गरेको छ भने पनि लास्टमा म्याच्युरिटी डेटमा गएर म्याच्युरिटी अब कति वर्षको लागि छ यो, मानव एकछिनको लागि 5 वर्षको लागि हो अरे। 5 वर्ष पछाडि गएर यो बोन्डको पैसा फिर्ता हुँदाखेरि, रिफन्ड हुँदाखेरि चाहिँ कम्पनीले जहिले पनि 1000 मात्रै दिन्छ। अब हामीलाई अलि अचम्म लाग्न पनि सक्छ, आज मैले 1050 हालेर किन्ने तर अन्तिममा त 1000 मात्रै पाइने रहेछ। आज मैले 950 मा किने भने अन्तिममा 1000 मात्रै पाइँदो रहेछ। आज मैले 1050 मा किने भने 1000 पाउने, 950 मा किने भने 1000 पाउने, 1000 मा किने भने 1000 पाउने लास्टमा। त्यसो भए 1050 हालेर किन किन्नु,
950 मा पाइने बोन्ड किनौँ भने जस्तो लाग्न सक्छ हो। यहाँनिर यस्तो अवस्थामा चाहिँ के हुन्छ भन्दा यदि 950 मा बेचिएको छ भने त्यस्तो कम्पनीहरूले हामीलाई दिने ब्याज पनि थोरै दिन्छ। यदि 1000 मा बेचेको छ भने मार्केटमा जति ब्याज चलिरहेछ त्यति नै ब्याज दिन्छ। यदि 1050 मा बेचेको छ भने मार्केटमा जति चलिरहेछ त्योभन्दा धेरै दिन्छ। अब एकछिनको लागि एनआइसी एसियाले 10.5% इन्ट्रेस्ट दिन्छु भनेर मार्केटमा बेच्यो, 1000 मा बेच्यो। 10.5% ब्याज दिन्छु भनेर 1000 मा बोन्ड बेच्यो। अब कुनै कम्पनीले चाहिँ 10.5 भन्दा पनि म बढी दिन्छु भन्यो भने उसले 1000 भन्दा बढी लिन्छ के हामीसँग। बढी ब्याज दिए बापत उसले बढी चार्ज लिँदो रहेछ, त्यसलाई प्रिमियम भनिन्छ। यसमा फाइदा घाटा भन्ने केही पनि हुँदैन। तपाईले बढी पैसा पाउनुहुन्छ ब्याज, त्यही भएर बढी तिर्नुहुन्छ। त्यस्तै गरेर 10.5 भन्दा कम यदि कसैले 9% दिन्छु भन्यो भने त्यस्तो बेलामा 1000 भन्दा कम डिस्काउन्टमा हुन सक्छ। यदि कसैले 11 दिन्छु भन्यो भने त्यस्तो बेलामा प्रिमियम हुन्छ। अब म 11% पाउने वाला बोन्ड किन्छु, धेरै ब्याज लिन्छु भन्ने हो भने तपाईले एक्स्ट्रा चार्ज तिर्नु पर्यो, त्यही हो प्रिमियम। तर तपाईले तिरेको एक्स्ट्रा चार्ज भनेको आज तपाईले जति एक्स्ट्रा चार्ज तिर्नुहुन्छ फ्युचरमा पाउने तपाईले बढी पाउने जति ब्याज हुन्छ नि हरेक वर्ष त्यसको प्रेजेन्ट भ्यालु भनेको प्रिमियम हो। त्यसकारणले गर्दा तपाईले जति बढी तिर्नुहुन्छ आज त्यही बराबरको भविष्यमा पाउने हो बढी ब्याज। तपाईले आज जति कम मा पाउनुहुन्छ डिस्काउन्टमा पाउनुहुन्छ भने त्यति नै बराबरको तपाईलाई आज जति डिस्काउन्ट दिएको छ त्यति नै बराबर ब्याज पनि कम दिन्छ। डिस्काउन्ट दिनु भनेको त हामीले थोरैमा किन्न पाउनु हो नि, सस्तोमा किन्न पाउनु हो। तपाईलाई जति छुट दिन्छ त्यति बराबर ब्याज पनि कम पाउनुहुन्छ। तपाईसँग जति एक्स्ट्रा लिन्छ प्रिमियम त्यति बराबर ब्याज पनि बढी पाउनुहुन्छ। भने तपाईले यदि बजारमा जति चलिरहेछ त्यो भयो भने अब प्रिमियम पनि भएन, डिस्काउन्ट पनि भएन। भनेपछि मार्केटमा चलेको ब्याज भन्दा यदि हाम्रो कम्पनीले हामीलाई बढी ब्याज दिने अफर गर्छ भने त्यस्तो बेलामा प्रिमियममा बेच्दो रहेछ। मार्केटमा चलेको ब्याज भन्दा यदि कम ब्याज दिन्छ भने डिस्काउन्ट हुन्छ र मार्केटमा जतिमा चलिरहेछ ब्याज पनि त्यति नै हुन्छ भने मार्केटमा चलेको र कुपन रेट एउटै हुन्छ भने त्यस्तो बेलामा पारमा हुन्छ। अहिले म एकछिनमा लास्टमा यसको कन्क्लुजन के हो भनेर लेख्ने बेलामा फाइनलमा म तपाईहरुलाई न्यूमेरिकल गर्ने बेलामा कन्क्लुजन लेखाउँछु। कस्तो कन्डिसनमा पार हुन्छ, कस्तो कन्डिसनमा प्रिमियम हुन्छ, कस्तो कन्डिसनमा डिस्काउन्ट हुन्छ, पछि न्यूमेरिकल गर्ने बेलामा हामी नोटमा लेख्छौं। अहिले चाहिँ हामीले सिम्पल यति मात्र बुझ्नु पर्यो कि जतिमा इस्यु भएको भए पनि अन्तिममा फिर्ता हुने भ्यालु चाहिँ कति रहेछ, 1000 नै रहेछ। त्यही भएर यहाँ लास्टमा 1000 आउनुपर्छ भनेर अघि हामीले टेबलमा हेरेका थियौं। अब यदि 1000 भन्दा बढीमा बेचेको छ भने त्यसलाई प्रिमियम अन बोन्ड्स पेएबल भनेर क्रेडिटमा देखाउने। 1000 भन्दा कममा बेचेको छ भने डिस्काउन्ट अन बोन्ड्स पेएबल। अब कतिमा बेच्यो त्यति नै पैसा आयो, व्हाट कम्स इन डेबिट भन्दा क्याश आयो। र बोन्ड्स पेएबल भनेको बोन्ड हाम्रो कम्पनीबाट मार्केटमा इस्यु भयो, बोन्ड चाहिँ हामीले के रे मार्केटमा बेच्यौं। त्यसकारण बोन्ड इस्यु गर्दाखेरि यो जर्नल सम्झिनु पर्यो। त्यस्तै अर्को टु रेकर्ड पेमेन्ट अफ इन्ट्रेस्ट। हामीले हरेक वर्ष इन्ट्रेस्ट तिर्छौं। बोन्ड होल्डरलाई, जसले बोन्ड किन्छ उसलाई बोन्ड होल्डर भनिन्छ र बोन्ड होल्डरलाई तिर्ने ब्याज चाहिँ हामीले तिरिसकेपछि त्यसको पनि त हामीले रेकर्ड गर्नु पर्यो नि। हाम्रो कम्पनीको बुकमा त त्यसलाई पनि रेकर्ड गर्नु पर्यो। हो कसरी रेकर्ड गरिन्छ त भन्दा इन्ट्रेस्ट तिरेको छ भने इन्ट्रेस्ट एक्सपेन्सेस डेबिट, प्रिमियम अन बोन्ड्स पेएबल भनेको एमोटाइज कति भयो त्यो अहिलेको एमोटाइज टेबल चाहिने रहेछ। हेर्नुस्, अब तपाईहरुलाई एक्जाममा इन्ट्रेस्ट तिरेको जर्नल बनाऊ भन्यो भने त्यो टेबल हेरेर अनि मात्र भ्यालु ल्याएर राख्न सकिन्छ यहाँ। त्यही भएर एक्जाममा कहिलेकाहीँ हामीलाई झुक्याउनको लागि चाहिँ टेबल बनाऊ भनेर रिक्वायर्डमा नसोधिकन सिधै जर्नल सोध्यो भने त्यो जर्नल बनाउनु भन्दा पहिला टेबल पनि चाहिन्छ। तर जर्नल कहिलेको सोध्छ, टेबल त्यो डेटको चाहियो। जस्तै 2080 मा इस्यु भएको बोन्डको 2081 को भन्यो भने जर्नल बनाऊ भन्यो भने टेबल पनि 81 को चाहियो हामीलाई, 81 सम्मको चाहियो। पुरै होल म्याच्युरिटी पिरियडको नबनाए पनि हुन्छ, कुन डेटको जर्नल भन्छ त्यो डेटसम्म चाहिँ हामीले टेबल बनाउनु पर्ने रहेछ। यो कुरा न्यूमेरिकलमा आउँछ, पछि म न्यूमेरिकलमा बुझाउँछु। अहिले मैले भन्न खोजेको कुरा यति मात्रै हो कि एमोटाइज भनेको चाहिँ त्यो टेबलबाट हेरेर ल्याएर राख्ने हो। एमोटाइज भनेको के हो भन्ने पछि न्यूमेरिकलमा म एक्सप्लेन गर्छु, कसरी क्याल्कुलेसन गर्ने, कसरी टेबल बनाउने पछि म सिकाउँछु। अहिले यति मात्र बुझे भयो कि टेबल नभइकन यो इन्ट्रेस्ट तिरेको जर्नल चाहिँ बन्द रहेनछ। त्यस्तै अर्को तेस्रो जर्नल चाहिँ अर्ली रिडेम्सनको केसमा अघि हामीले कल प्रोभिजनको कुरा गरिरहेको थियौं नि। कल प्रोभिजन भनेको चाहिँ अर्ली रिडेम्सन। यदि कम्पनीले चाहिँ म्याच्युरिटी भन्दा पहिले फिर्ता गर्छ भने त्यस्तो अवस्थालाई चाहिँ हामी अर्ली रिडेम्सन भन्छौं। यदि म्याच्युरिटी भन्दा पहिले फिर्ता गरेको छ र जर्नल बनाऊ भन्यो भने त्यस्तो बेलामा बोन्ड्स पेएबल डेबिट,
प्रिमियम अब यहाँ चाहिँ अनएमोटाइज आयो हेर्नुहोस् है एमोटाइज भनेको के हो अनएमोटाइज भनेको के हो पछि टेबल बनाउने बेलामा सिकाउँछु म त्यसको मिनिङ तर यहाँ चाहिँ हामीलाई अघि चाहिँ एमोटाइज चाहिएको थियो अब चाहिँ के चाहियो अनएमोटाइज चाहियो टेबलबाट हेरेर ल्याउने हो यहाँ डिस्काउन्ट छ भने क्रेडिटमा आउँछ र लस अन रिटायरमेन्ट र गेन अन रिटायरमेन्ट घाटा पनि हुनसक्छ नाफा पनि हुनसक्छ अर्ली रिडेम्सन भनेको म्याच्युरिटी भन्दा पहिले फिर्ता गर्दा हो यो लस भनेको कति हो गेन भनेको कति हो कसरी क्याल्कुलेसन गर्ने त्यो पनि म न्युमेरिकलमा सिकाउँछु अब अहिले हामीले जर्नल चाहिँ यसरी याद गर्नु पर्यो यो जर्नल फिक्स हुन्छ यो जहिले पनि लस छ भने डेबिटमै हुन्छ गेन छ भने क्रेडिटमै हुन्छ प्रिमियम अन बोन्ड्स पेबल जहिले डेबिटमै हुन्छ त्यसकारण जर्नल चाहिँ फिक्स हुने हुनाले अब यो जर्नल त याद गर्नुको विकल्प भएन तर हामीले बुझ्नको लागि सजिलोको हिसाबले हेर्ने हो भने चाहिँ जर्नल इन्ट्रीका जुन थ्योरीहरू जर्नल इन्ट्रीको जुन प्रिन्सिपलहरू छ त्यो प्रिन्सिपलहरूलाई प्रयोग गरेर पनि सम्झिन सकिन्छ जस्तै गेन भयो भने क्रेडिटमा राख्ने लस भयो भने डेबिटमा राख्ने नोमिनल एकाउन्टले भन्छ नि त्यस्तै गरेर व्हाट कम्स इन डेबिट व्हाट गोज आउट क्रेडिट पर्सनल एकाउन्टले भन्यो सरी रियल एकाउन्टले भन्यो त्यस्तै गरेर रिसिभर द डेबिट गिभर द क्रेडिट पर्सनल अकाउन्टले भन्यो त्यसकारण हामीले त्यो कन्सेप्टलाई युज गरेर पनि जर्नल सम्झिन सक्छौँ र लास्टमा अब यो चाहिँ म्याच्युरिटी डेट है टु रेकर्ड रिडेम्सन अफ बोन्ड्स पेबल एट द टाइम अफ म्याच्युरिटी अन्तिममा गएर फिर्ता गर्यो भने चाहिँ के हुन्छ अन्तिममा गएर फिर्ता गर्यो भने एकदम सजिलो छ बोन्ड्स पेबल डेबिट हुन्छ क्यास क्रेडिट हुन्छ तेस्रो टपिक भयो इक्जाममा सोध्ने पहिलो टपिक इस्यु प्राइस निकाल्ने दोस्रो टपिक अघिको टेबल बनाउने तेस्रो टपिक जर्नल इन्ट्री चारवटा मात्रै छ ठ्याक्कै यति चारवटा जर्नल इन्ट्री सम्झिनु पर्यो यो मध्ये अब कतिवटा सोध्छ के सोध्छ त्यसको आधारमा गर्ने सबै नसोध्न पनि सक्छ अब यो अन्तिम टपिक हो लास्ट टपिक हो बोन्ड्स पेएबलमा हामीले पढ्नुपर्ने अन्तिम जम्मा चारवटा टपिक भनेर जुन मैले भने चारवटा टपिकमा एउटा टपिक इस्यु प्राइस निकाल्ने अर्को टपिक त्यो टेबल बनाउने अर्को टपिक जर्नल इन्ट्री र अर्को चाहिँ ब्यालेन्स सिटमा कसरी देखाउने यो चारवटा कुरा बुझेपछि यो च्याप्टरबाट बोन्ड्स पेएबलबाट इक्जाममा सोध्ने न्युमेरिकल क्वेसन्सहरूको लागि कम्प्लिट हुन्छ अथवा इनफ हुन्छ योभन्दा बाहेक केही पनि आउँदैन हामीलाई म्याक्सिमम चारवटा कुरा सोध्न सक्दो रहेछ एउटा इस्यु प्राइस कति हो निकाल भनेर अर्को टेबल बनाऊ भनेर सोध्न सक्छ अर्को जर्नल इन्ट्री बनाऊ त्यो पनि के को जर्नल भन्छ त्यसको मात्र बनाउने हो र अर्को ब्यालेन्स सिटमा कसरी बोन्डलाई देखाइन्छ त प्रेजेन्टेसन इन द ब्यालेन्स सिट भन्न सक्छ हो त्यो भन्यो भने चाहिँ यो पनि सजिलो छ प्रेजेन्टेसन इन द ब्यालेन्स सिट कम्पनीको नाम लेख्ने पार्शियल ब्यालेन्स सिट पार्शियल भन्नुको अर्थ कम्प्लिट होइन पार्शियल भनेको हामीले कम्प्लिट ब्यालेन्स सिट ब्यालेन्स सिट बनाउँदाखेरि चाहिँ एसेट्स लायबिलिटिज सबै राख्छौँ नि क्यापिटल इक्विटीको नामहरू सबै राख्छौँ तर यहाँ चाहिँ सबै राख्ने होइन बोन्डलाई मात्र राख्ने हो भनेको ब्यालेन्स सिटभित्र बोन्डलाई कसरी देखाइन्छ भनेर बोन्ड मात्र भएको हुनाले यसलाई पार्शियल ब्यालेन्स सिट भनेर लेख्नुपर्छ एज अन कुन डेटमा बनाउने त्यो डेट लेख्ने यसरी हामीले पहिला बोन्ड्स पेएबलमा चाहिँ यहाँ फेस भ्यालु लेखिन्छ एम कति हो बोन्ड्स पेएबलको भ्यालु त्यसपछि प्रिमियम अनएमोटाइज ब्यालेन्स सिटमा पनि अनएमोटाइज चाहिँदो रहेछ है प्रिमियम छ भने अनएमोटाइज तर यसलाई एड गर्नुपर्छ डिस्काउन्ट छ भने अनएमोटाइज त्यसलाई लेस गर्नुपर्छ यहाँ अर भनेको छ नि यसको अर्थ दुईटै आउँदैन प्रिमियम र डिस्काउन्ट दुईटै त एउटै क्वेसनमा कहिले पनि हुँदैन कि त प्रिमियमको केस देला कि त डिस्काउन्टको केस देला अब प्रिमियमको केस छ भने प्रिमियम लेख्नु पर्यो डिस्काउन्टको केस छ भने डिस्काउन्ट लेख्नु पर्यो अब हाम्रो क्वेसनमा प्रिमियम र डिस्काउन्ट कस्तो कन्डिसनमा दिएको छ क्वेसन अथवा के आउँछ हामीले प्राइस क्याल्कुलेसन गर्दा थाहा भइहाल्छ सुरुमै प्रिमियम छ कि डिस्काउन्ट छ भने त्यही अनुसार टेबल बन्छ र त्यही टेबलबाट हेरेर ल्याएर राख्ने र लास्टमा क्यारिङ भ्यालु यति गरिसकेपछि बोन्डसँग रिलेटेड बोन्डमा पढ्नुपर्ने सम्पूर्ण टपिकहरू सकिन्छ र हामीले आजको क्लासमा बोन्डसँग रिलेटेड सम्पूर्ण कुराहरू पढ्यौँ आई मिन फर्मेटको कुराहरू गऱ्यौँ थ्योरीको कुराहरू गऱ्यौँ कन्सेप्ट बुझ्यौँ बोन्ड भने के रहेछ नेपालमा डिभेन्चर भन्दो रहेछ किन किन्ने यसको ट्रेडिङ कहाँ हुन्छ किनबेच कहाँ हुन्छ कम्पनीले किन बेच्छ कति समयको लागि बेच्छ यसमा विशेषता के हुन्छ भन्ने बोन्डको विषयमा हामीले आज पढ्यौँ र यो फर्मेट पछाडिको जुन चारवटा टपिक मैले अघि भनेको थिएँ जुन न्युमेरिकल क्वेसन्सको सोल्युसन गर्दाखेरि आवश्यक पर्छ र यो लास्टको चारवटा टपिक इक्जामको पर्सपेक्टिभबाट चाहिँ एकदमै इम्पोर्टेन्ट छ अब हामी अर्को क्लासमा यो पछाडिको जुन चारवटा टपिकमा आधारित रहेर अर्थात् जुन क्याल्कुलेसन गर्ने इक्जाममा न्युमेरिकल क्वेसन सोद्धाखेरि चाहिँ कसरी सोल्युसन गर्ने त भन्ने विषयमा हामी न्युमेरिकल प्रब्लमहरू गर्छौँ नेक्स्ट क्लासमा आजको क्लास यति नै थ्याङ्क यू सो मच बाई